आउँदाखेरि त एटलिस्ट फ्यानहरूको अगाडि फ्यानहरूलाई देखाउनकै लागि भएको नि त तपाईँहरूले चेकअप त गर्नु पऱ्यो नि त. स्वार्थ के छ त नत्र भने फ्यानहरूको स्वार्थ के होइन? मैले उसको फ्यान मेरो फ्यान भन्ने मलाई थाहा पनि छैन. भोलि गएर कस्तो फ्यान थाहा छैन, मान्छेको कस्तो भन्छ नि थाहा हुन्न. त्यही भएर मान्छेहरूको थाहै हुन्न कि मान्छेको कस्तो हुन्छ. त्यही भएर पैसामा कुरै गर्दैन म. तपाईँहरूलाई किन लाग्छ त्यस्तो? मेरो फ्यान हो भन्दैमा मिडियाको अगाडि आएर यसरी प्रश्नमा प्रश्न सोध्न मिल्छ? यो भिडियो हेरिसकेपछि मलाई चाहिँ यो भिडियोको बारेमा केही भन्नु मन लाग्यो. त्यही भएर पनि मैले यो भिडियो बनाइरहेको छु. भिडियोलाई पुरा हेरिदिनु होला. यदि हजुरहरू हाम्रो युट्युब च्यानल शिशिर कार्कीमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल शिशिर कार्कीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला. पछिल्लो समयको एकदमै चर्चित र नम्बर वान जोडीको रूपमा हामीले पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई देख्न सक्छौँ. यो जोडीलाई हामीले आजभन्दा 3.5 वर्ष अगाडि राम कहानी फिल्ममा पहिलोचोटि जोडीको रूपमा देख्न पाएका थियौँ. राम कहानी फिल्म जतिले हेर्नुभएको थियो प्रायःजसो सबैले पूजा र आकाशको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो. त्यतिखेर पूजा र आकाशको जोडीको एकदमै धेरै चर्चा भएको थियो, जसको कारणले गर्दाखेरि पनि राम कहानी फिल्मपछि पूजा र आकाशले ब्याक टु ब्याक 3 फिल्ममा अभिनय गरिसकेका छन्. तर कोरोना भाइरसले गर्दाखेरि 2 फिल्म भने रिलिज हुनै बाँकी रहेको छ. र पछिल्लो समय लगभग 1.5 वर्षमा पूजा शर्मा र आकाश श्रेष्ठले 15 बढी म्युजिक भिडियोहरूमा सँगै अभिनय पनि गरिसकेका छन्। र पछिल्लो समय पूजा र आकाशको जोडीलाई म्युजिक भिडियोमा पनि दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ. र पछिल्लो समयको एकदमै चर्चित जोडी र एकदमै चर्चित कलाकारको रूपमा हामीले आकाश श्रेष्ठ र पूजा शर्मालाई देख्न सक्छौँ. तर बेला बेलामा यो जोडीको झगडा पर्यो, बोलचाल छैन भनेर थुप्रै न्युजहरू भने आउने गरेको छ. तर न्युज आइरहेको छ, तर मलाई चाहिँ पूजा र आकाशको झगडा पर्यो बोलचाल छैन भनेर जति न्युज आइरहेको छ ती सबै गलत जस्तो लाग्छ. किनभने पूजा र आकाशलाई हेर्दाखेरि त्यस्तो लाग्दैन. प्रायः जसो हामीले पूजा र आकाशलाई सँगै देख्न पाइरहेका छौँ. केही समय अगाडि पनि पूजा र आकाशको बोलचाल छैन भनेर न्युजहरू आइरहेको थियो. तर त्यही समयमा यही साउन 1 गते पूजा र आकाशले अभिनय गरेको धरती आकाश मूलको गीत रिलिज भएको थियो. गीत 3-4 महिना अगाडि नै छायाङ्कन भएको थियो. तर पनि गीत रिलिज हुने बेलामा पूजा र आकाशलाई हामीले सँगै देख्न पाएका थियौँ. त्यतिखेर पूजा र आकाशको झगडा परेको जस्तो देखिएन. खोइ मलाई त देखेँ, मलाई त्यस्तो लागेन. र त्यतिखेर केही मिडियाहरूमा पनि पूजा र आकाशले अन्तर्वार्ता दिएका थिए. उक्त अन्तर्वार्ता हेर्दा पनि पूजा र आकाशको झगडा परेको छ जस्तो मलाई लागेन. तपाईँहरू पनि हेर्न सक्नुहुन्छ ती अन्तर्वार्ताहरू. आजभन्दा 2 हप्ता अगाडि आएका ती अन्तर्वार्ताहरू हेर्न सक्नुहुन्छ, जहाँ पूजा र आकाशले एकअर्कालाई एकदमै सपोर्ट गरेको हामी देख्न सक्छौँ. मलाई लाग्छ सङ्गीतकार अर्जुन पोखरेलले चाँडै नै निर्माण गर्न लागेको 2 म्युजिक भिडियोमा पूजा र आकाशले चाँडै नै सँगै अभिनय गर्दैछन्. यसरी पूजा र आकाशलाई हामीले सँगै देख्न पाइरहेका छौँ. पूजा र आकाशले अभिनय गरेको म्युजिक भिडियोहरू पनि आइरहेको छ. तर कता कताबाट के न्युज आउँछ खै यो चाहिँ मैले कुरै बुझिनँ, के हो के हो. यसै क्रममा आज एउटा प्रोग्राम भएको रहेछ. मलाई लाग्छ धरती आकाश बोलको गीत हिट भइसकेपछि यो प्रोग्राम भएको होला सायद. तर भर्खर मैले एउटा भिडियो हेरेको थिएँ, जुन भिडियोमा चाहिँ फ्यानहरूले पूजा र आकाशलाई एकपछि अर्को प्रश्नहरू गरिरहेको मैले देखेँ. विशेष गरेर आकाश श्रेष्ठलाई चाहिँ एकदमै धेरै प्रश्नहरू गरेको देखेँ. आकाश श्रेष्ठलाई धेरै नै प्रश्नहरू आइसकेपछि आकाश श्रेष्ठ एकदमै स्याड स्याड भएको पनि मैले देखेँ. एउटा एकदमै चर्चित कलाकारलाई चाहिँ फ्यानहरूले मिडियाको अगाडि आएर यसरी एकपछि अर्को प्रश्नहरू गरिराख्नु राम्रो हो जस्तो मलाई लाग्दैन. आकाश श्रेष्ठले भनिरहेका छन् हामी मिलेका छौँ, हाम्रो झगडा परेको छैन भनेर. आकाश श्रेष्ठले
अन्तर्वार्ताहरूमा भनिरहेका छन्, प्रत्येक अन्तर्वार्ताहरूमा भनिरहेका छन्, आज पनि भनिरहेका छन् भनिरहेका छन्, तर पनि खोइ फ्यानहरूले चाहिँ एकपछि अर्को प्रश्नहरू सोधिरहेका छन्। तर मलाई यो चाहिँ मन परेन, किनभने आकाश श्रेष्ठ र पूजा शर्मा भनेको नेपालको एकदमै चर्चित कलाकार हो, जतिले पनि नेपाली फिल्महरूलाई माया गर्नुहुन्छ, नेपाली फिल्म हेर्नुहुन्छ, नेपाली गीत सङ्गीत हेर्नुहुन्छ, ती सबैले आकाश श्रेष्ठ र पूजा शर्मालाई चिनेका छन्। त्यसैले यसरी प्रश्न मिडियाको अगाडि यति धेरै प्रश्न गर्नु राम्रो हो जस्तो चाहिँ मलाई लागेन। आजभन्दा एक दुई हप्ता अगाडिको अन्तर्वार्तामै पूजा र आकाशले सबै भनिसकेका छन्, तर पनि अझै पनि त्यही कुराहरू आइरहेको छ, किन आइरहेको छ त्यो चाहिँ मैले बुझिनँ। पूजा शर्मा र आकाश श्रेष्ठले अझै पनि म्युजिक भिडियोहरूमा अभिनय गरिरहेका छन्। कोरोना भाइरसले गर्दाखेरि चलचित्रहरूको छायाङ्कन हुन सकिरहेको छैन, त्यसैले पूजा र आकाशले म्युजिक भिडियोहरूमा अभिनय गरिरहेका छन्। तर पनि कता कता के न्युजहरू आउँछ, खै के हो यो चाहिँ म बुझ्न सकिनँ। यो भिडियो हेरिसकेपछि मलाई लागेको कुरा चाहिँ यही हो, मलाई चाहिँ अलिकति मन परेन एउटा स्टार कलाकारलाई त्यसरी पुरै फ्यानहरूले घेरेर त्यसरी एकपछि अर्को प्रश्नहरू गरेको चाहिँ मलाई त्यति मन परेन, मलाई पर्सनल्ली चाहिँ मन परेन। अब हजुरहरूको कुरा चाहिँ अब मलाई थाहा भएन, तर मलाई चाहिँ अलिकति कस्तो कस्तो लाग्यो, किनकि म नि पूजा र आकाशको एकदमै फ्यान हो, म प्रायः सबै नेपाली फिल्महरू हेर्छु, सबै कलाकारहरू मलाई मनपर्छ। पूजा र आकाशको पनि मैले सबै फिल्महरू सबै म्युजिक भिडियोहरू हेरेको छु, पूजा शर्माको लगभग दस एघारवटा कतिवटा फिल्महरू रिलिज भयो सबै हेरेको छु मैले, आकाश श्रेष्ठको पनि मैले सबै हेरेको छु, म्युजिक भिडियो पनि मैले सबै हेरेको छु। आकाश र पूजाको फिल्म म्युजिक भिडियोहरूको बारेमा मैले थुप्रै न्युजहरू पनि बनाइसकेको छु। मलाई चाहिँ यो भिडियो हेरिसकेपछि एक कुरा चाहिँ भनौँ भनेर यो भिडियो बनाएको हो, यदि हजुरहरूलाई मेरो कुराहरू कस्तो लाग्यो, राम्रो लाग्यो भने नि कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो भने नि कमेन्ट गरिदिनु होला। यो मेरो पर्सनल विचार हो, किनभने मैले त्यो भिडियो हेरिसकेपछि मलाई अलिकति कता कता नरमाइलो लाग्यो, किनभने एउटा स्टार कलाकारलाई त्यसरी प्रश्न गर्दा अलिकति नरमाइलो लाग्यो मलाई। हस् त, यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल शिशिर कार्कीलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला, र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। फेरि भेटौँला, हस् त, धन्यवाद।